अथ कार्तिक शुक्ल एकादशी कथा हरिबोधिनी एकादशी जसलाई भनिन्छ ती कथाहरू ब्रह्मवाच प्रबोधिन्यास महात्म्यं पापग्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धिनां शृणुष्व मुनिसत्तम तावद् गर्जति विप्रेन्द्र गंगा भागीरथी शितौ यावन्नायाति पापग्नि कार्तिके हरिबोधनि तावद् गर्जन्ते तीर्थानि असमुद्रं सरांसित यावत् प्रबोधिनी विष्णुस्तीर्थिर्नायाति कार्तिके अश्वमेध सहस्राणि राजसूय शतानि च एकेनैवोपवासेन प्रबोधिन्यां लभेन्नरः नारद उवाच एकभुक्तेन किं पुण्यं नक्त भोजने उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह ब्रह्मवाच एकभुक्तेन जन्मोत्तम नक्तेन द्विजनर्भवं सप्तजन्म भवं पापम् उपवासेन नश्यति यद्दुर्लभं यदप्राप्यं त्रैलोक्ये न तु गोचरं यदप्यप्रार्थितं पुत्र ददाति हरिबोधिनी मेरो मन्दरमात्राणि पापान्युग्राणि यानि च एकेनैव उपवासेन दहते पापहारिणि पूर्वजन्म सहस्रैषु यद्दुष्कर्म उपार्जितं जागरेण प्रबोधिन्यां दहते तुलराशिवत् उपवासं प्रबोधिन्यां य करोति स्वभावतः विधिवन् मुनिशार्दूल यथोक्तं लभते फलं यथोक्तं सुकृतं यस्तु विवत् कुरुते नरः स्वल्पं मुनिवर श्रेष्ठ मेरु तुल्यं भवेत् फलं विधिहीनं तु यः कुर्यात् सुकृतं मेरु मात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद सन्ध्यायिने व्रतव्रते नास्तिके वेद निन्दके नैति संतिष्ठते देहि धर्मशास्त्र विदूषके परदाररते मूर्खे कृतघ्ने वञ्चके तथा धर्मो न तिष्ठते देहे यतेषामपि देहिनाम् ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितं ब्राह्मणीं च विशेषेण चण्डाल सदृशा बुभौ सभर्तृकां वापि तवां ब्राह्मणीं ब्राह्मणो यदि सेवते मुनिशार्दूल सान्वयो याति संशयं परदाराभिगमनं कुरुते यो द्विजातम सन्ततिर्न भवेत् तस्य फलं जन्मार्जितं नहि गुरुणासाभिप्रैषयोऽहङ्कारेण वर्तते सुकृतं नश्यते शीघ्रं धनं नाप्नोति सन्ततिम् आचारभ्रष्टदेहानां वृषलेगामिनां तथा दुर्जनं सेवमानानां धर्मस्तेषां पराङ्मुखः पतितैः सह सङ्गं च तद्गृहे गमनं तथा ये कुर्वन्ति नृपश्रेष्ठ ते गच्छन्ति यमालये धर्मो न च नृणां येषां स्वागतासन भोजने तेषां वैनश्यते वत्स कीर्तिरायो प्रजासकं साधूनामपमानं तु ये कुर्वन्ति नराधमा त्रिवर्गफलहीना ते दह्यन्ते नरकाग्निना कृतापमानं साधूनां ये हृष्यन्ते नराधमा वारयन्ति न ये मूढा ते पश्यन्ते कुलक्षयम् आचारभ्रष्टदेहस्य पिशुनस्य षट्छ ददतो जुह्वतो वापि गतिस्तस्य न विद्यते तस्मान् दत्त्वा शरीरं किञ्चित् अशुभं लोकगरीतं सदाचारवता भाव्यं यथा धर्मो न नश्यति ये ध्यायन्ति मनोवृत्त्या करिष्यामः प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्म सतोद्भवम् असमतीतं भविष्यं च वर्तमानं कुलायुतं इष्टो लोकं नयत्यासु प्रबोधिन्यां दुजागरे वसन्ते पितरो दृष्टा हृष्टा विष्णुलोके इत्यलङ्कृतः विमुक्ता नरकै दुःखै पूर्वकर्म समुद्भवै कृत्वा तुपादकं घोरं ब्रह्म हत्यादिकं नरः कृत्वा जागरं विष्णोर्धौतः पापो भवेन मुनि दुष्प्राप्यं यत्फलं स्वमेधादेभिर्मुखै मखै प्राप्यते तत्सुखेनैव प्रबोधिन्यां तु जागरे आप्लुत्य सर्वतीर्थेषु दत्त्वा काञ्चनं महिं न तत्फलमवाप्नोति यत् कृत्वा जागरं हरि जातः स एव सुकृते कुलं तेनैव पावितं कार्तिके मुनिशार्दूल कृता येन प्रबोधिनी यथा ध्रुवं नृणां मृत्युर्धननाशस्तथा ध्रुवमिति ज्ञातं मुनिश्रेष्ठ कर्तव्यं वैष्णवं दिनं यानि कानि च तीर्थानि त्रैलोक्ये सम्भवन्ति च तानि तस्य गृहे सम्यग् करोति प्रबोधिनीम् सर्वकृत्यं परित्यज दुष्ट्यर्थं चक्रवाणिन उपोषे एकादशी रम्या कार्तिके हरिबोधिनी स ज्ञानी स च योगी स तपस्वी जितेन्द्रिय भोगो मोक्ष स तस्यास्ति ह्युपासे हरिबोधिनीं विष्णुप्रियतरा हे स धर्मसारसे दायिनी सकृते नानुमुपोष्यैव मुक्तिभाग च भविन्नर प्रबोधिनीमुपोषे त्वा न गर्वे विशते नर सर्वधर्मान् परित्यज तस्मात् कुर्वेत नारद कर्मणा मनसा वाचा पामय्य समुपार्जितं तत्स्यालेते गोविन्द प्रबोधिन्यां तु जागरे नानं दानं जपो होम समुद्देश जनार्दनं नरैर्यत् क्रियते वत्स प्रबोधिन्यां तदक्षयम् एर्चयन्ति नरास्तस्यां भक्त्या देवं च मातवं समुपोष्य प्रमुच्यन्ते पापैस्ते शतजन्मभि महाव्रतमिदं पुण्यपुत्र महापापोगनाशनं प्रबोधवासरं विष्णुर्विधिवत् समुपोषयेत् प्रतिनानेन दैवे स परितोष जनार्दनं विराजयन्ति स सर्वा प्रयाति भवनं हरि कर्तव्ये च प्रयत्नेन नरैः कान्तिमभि शुभिः एकादशीं ग्रीष्मे श्रेष्ठ कार्तिके तु प्रबोधिनीं बाल्ये यत्त्वच्चार्जितं वत्स यौवने वार्धके तथा शतजन्मकृतं पापं स्वल्पं वा यदि वा बहु शुष्कमार्द्रं मुनिश्रेष्ठ स्वगुह्यमपि नारद तत्क्षालिते गोविन्दमस्यामभ्यर्थ भक्तितः तन्नदान्यवहा पुण्य सर्वपापहरापराधामुपोष्य हरिर्भक्त्या दुर्लभं न भवेत् क्वचित् चन्द्र सूर्योपरागे च यत्फलं परिकीर्तितं तत्सहस्रगुणं प्रोक्तं प्रबोधिन्यां तु जागरात् स्नानं दानं जपो होम स्वाध्यायोऽभ्यर्चनमरे तत्सर्वं कोटितुल्यं तु प्रबोधिन्यां तु यत्कृतं जन्म प्रवृत्ति यत् पुण्यं हरिणाभ्यर्जितं भवेत् वृथा भवति तत्सर्वमकृत कार्तिकव्रतम् अकृत नियमं विष्णु कार्तिकं यशपि नर जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारद तस्मात् त्वया प्रयत्नेन दिवदिवजनान् उपासनीय विप्रेन्द्र सर्वकामफलप्रदः परान्नं वर्जयेत् यस्तु कार्तिके विष्णु तत्पर परान्न वर्जनात् वत्स चान्द्रायण फलं लभेत् न तथा तुष्यते न दानैर्वा गजादेवी यथा शास्त्रकथा लाभे कार्तिके मधुसूदनः ये कुर्वन्ति कथां विष्णोरे शृण्वन्ति समाहितः श्लोकं श्लोकपादं वा कार्तिके गोशतं फलं सर्वधर्मान् परित्यज माग्रे कार्तिके नरे
शास्त्रावधारणं कार्यं श्रोतव्यं च तत्सदा मुनिः श्रेयसालोपबुद्ध्या वा य करोति हरिकथां कार्तिके मुनिशार्दूलकुलानन्तार एकशतं नित्यं सहस्रविनोदेन कार्तिकं यशे नरनिर्दहेत् सर्वपापानि यज्ञायुतफलं लभेत् नियमेन नरो यस्तु शृणोते वैष्णवीं कथां कार्तिके तु विशेषेण गोसहस्रफलं लभेत् प्रबोधवासरे विष्णु कुरुते यो हरिकथां सप्तद्विपति दाने यत्फलं लभते मुने श्रुता विष्णुकथां दिव्यां यर्चयन्ति कथाविदं स्वशक्त्या मुनिशार्दूल तेषां लोका सनातना ब्रह्मणो वचने श्रोता नारद पुनरब्रवीत् नारदवाच विदानं ब्रूहि मे स्वामिन् एकादश श्रोतम चिडनेन भगवन् यादृशं फलभावनेन नारदस्य वच श्रोता ब्रह्म वचनम् अब्रवीत् ब्रह्मोवाच ब्राह्मे मुहूर्ते चौथा एकादशं तम नानं चैव प्रकर्तव्यं तन्तधावन पूर्वकं तद्यां त्वडागे गुपे वा वाप्यं गेहे तथैव च केशवं चैव सम्पूज्य कथया श्रवणं तथा नियमार्थे महाभाग इमं मन्त्रमुदिरे एकादशं निराहरति त्वाहानि परेह्ययं वक्ष्यामि पुण्डरीकाक्ष शरणमेव वाक्षितम् अमुं मन्त्रं समुच्चार्य देवदेवस्य चक्रेण भक्तिभावेन तुष्टात्मा उपवासं समर्पयेत् रात्रौ जागरणं कार्यं देवदेवस्य संयोगितं नित्यं च वाद्यं च तथा कृष्ण कथा मुनि करति पुण्यात् स पुण्यात्मा त्रैलोक्योपरि संस्थित बहुपुष्पैः बहुफलैः कर्पूरागरुकं कुङ्कुमैः हरिपूजा विधातव्या कार्तिक्यं बुधवासरे वित्तसाठ्यं न कर्तव्यं सम्प्राप्ते हरिवासरे अस्मात् पुण्यमसङ्ख्यातं प्राप्यते मुनि सत्तम फलै नानाविध दिव्ये प्रबोधिन्यां तु जागरे सङ्केतोऽयं समादाय ह्यार्घ्यो देयो जनार्दने यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्सर्वं फलं कोटिगुणितं दत्त्वार्घ्यं बुधवासरे अगस्त्य कुसुमैर्देवे पूजयति यो जनार्दनं देवेन्द्रोऽपि मुनिश्रेष्ठ करोति करसम्पूर्णं न तत्करोति विप्रेन्द्र तपसातोषितो हरि यत्करोति ऋषिकेश मुनिपुष्पैरलङ्कृतः बिल्वपत्रै च क्रीडं कार्तिके कलिवर्धन पूजयन्ति महाभक्त्या मुक्तिस्तेषां मयोदिता तुलसीदलपुष्पै च पूजयन्ति जनार्दनं कार्तिके सकलं वत्सपापं जन्मायुतं दहेत् दृष्टापृष्टाथवा ध्याता कृता नमिता सुधाकरोपिता सिद्धिता नित्यं पूजिता तुलसी शुभा नवदा तुलसी भक्तमे कुर्वन्ति दिने युगकोटि सहस्राणि वसन्ते हरे गृहे रोपिता तुलसी यावत् कुरुते मूलविस्तरं तावद् युगसहस्राणि तनोति सुकृतं मुने यावत् शाखाप्रशाखाभिर्भुज बीजपुष्पदलैर्मुने रोपिता तुलसी पुम्बिर्वर्धते वसुधातले कुले तेषां तु ये जाता ये भविष्यन्ति गता काकल्पयुगसहस्रं तेषां वासो हरेर्गृहे कदम्बकुसुमैर्देवं यर्चयन्ते जनार्दनं तेषां हिमालयो नैव प्रसादा चक्रपाणिना दृष्टा कदम्बकुसुमं प्रीतो भवति केशव किं पुनः पूजातो विप्र सर्वकामप्रदो हरि य पुनः स्पाटला पुष्पैर्वसन्ति करुणाध्वजम् अर्चयित्परया भक्त्या मुक्तिभागी भवेद्धिषः बकुलाशोका कुसुमैर्यर्चयन्ति जगत्पतिं विश्वकादि भविष्यन्ति यावत् चन्द्र दिवाकरौ यर्चयन्ति जगन्नाथं खरवीरैः सीतासितै चतुर्युगानि विपितेन्द्र प्रीतो भवति केशव मञ्जरीं सकार च केशवोपरि नरः यक्षन्ति महाभागा गोकोटिफलभागिनः दुर्वाङ्कुरा नारीर्यस्तु पूजाकाले प्रयच्छति पूजाफलं शतगुणं सम्यक् आपनोति मानवः समीपत्रैस्तु ये देवं पूजयन्ति सुखप्रदं मार्गो महागुरो निस्तीर्णस्तैस्तु नारदः वर्षाकाले तु देवेशं कुसुमचम्पकोद्भवै यर्चयन्ति न ते मर्त्या संसारेषु पुनर्भवे कुम्भिपुष्पं तु विप्रर्चे यक्षन्ति जनार्दनं सुवर्णपत्र मात्रं ते लभन्ते वै फलं मुनि सुवर्णकेतके पुष्पं यो ददाति जनार्दने कोटि जन्मार्जितं पापं दहति गौडध्वज कुङ्कुमारुणवर्णां च गन्धाढ्यां शतपत्रिकां यो ददाति जगन्नाथे श्वेतदूपालये वसेत् एवं सम्पूज्य रात्रौ च केशवं मुक्तिदं प्रातरुत्थाय च ब्रह्मन् गत्वा च सजलां नदीं तत्र स्नात्वा च पीत्वा च कृत्वा पूर्वाह्निकी क्रिया गृहे गत्वा च सम्पूज्य केशवो विधिवन्नरैः व्रतस्य पूर्णार्थाय ब्राह्मणान् भोजयिष्यति क्षेमामयी च शिरसा भक्तियुक्तेन च सा गृहजातकार्य भोजनाच्छादनादिभिः दक्षिणा चापि दातव्या तुष्ट्यर्थं शक्रवाणिना भूयसी चैव दातव्या ब्राह्मणेभिः प्रयत्नतः नियमश्चैव सन्त्याज्यो ब्राह्मणाग्रे प्रयत्नतः कथयित्वा द्विजेभ्यस्तद्याक्शक्त्या च दक्षिणां नक्तभोजिनरो राजन् ब्राह्मणान् भोजयक्षुवान् अयाचिते बलिवर्धं स हिरण्यं प्रदापयते अमां सासि नरो यस्तु प्रददिर्गां स दक्षिणाम् अथा तृष्णा नरो दद्यादधिमाक्षिकमेव च फलानां नियमे राजन् फलदानं समाचरे तैलस्थाने घृतं दियं घृतस्थाने पयस्मृतं धान्यानां नियमे राजन् दीयन्ते शालितण्डुलाः दद्याद्भूषणे संयं सतुलं सपरीक्षतां तत्र भोजिनरो राजन् भोजनं कृत संयुतं नवने घण्टं तिलाशैव स हिरण्यं प्रदापयत् दम्पतिर्भोजनं देयं निस्नेहं सर्विसायुतं धारणेन स्वकेशानाम् आदर्शं दापयद् बुधा उपानः प्रदातव्ये उपानत् परिघर्जनात् लवणस्य च सन्त्यागे शर्करां च प्रदापयत् दिवे नित्यं देवप्रतीयतु विष्णुर्वापि बुधालये सदीपं सघृतं ताम्रं काञ्चनवादसायुतं प्रदद्यात् विष्णुभक्ताय सम्पूर्णव्रत हेतवे एकान्तरूपवासे तु कुम्भानः च प्रदापयत् सबस्रान् काञ्चनरूपेतान् सर्वान् सालङ्कृतान् शुभान् सर्वेषामपि लाभेतु यथोक्तकर्णं विना द्विजवाक्यमृतं राजन् सम्पूर्णव्रत सिद्धिदं नत्वा विसर्जयेत् विप्रात् त्वतो भुञ्जितस्तः स्वयं त्यक्तं चत्रो मासं समाप्तिं तस्य चाचरेत् एवं यज्ञ आचरेत् प्राज्ञा सुनन्तफलमाप्नुयात् अवसाने दुराजन वासुदेवपुरं व्रजेत् साविघ्नं समाप्यैवं चातुर्मास्य व्रतं नैव सवेत् कृतकृतासु न पुनर्मानुषो भवेत् यतत् कृतमयि पालपरिपूर्णं व्रतवैकल्यमासाद्य हिहन्द्य कुष्ठे प्रजायते एतत् सर्वमाख्यातं यत् पृष्ठोऽहमिह त्वया पठनात् श्रवणाद्वापि लभेत् गोदानजं फलम् इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे कृष्ण कार्तिक शुक्ल एकादशी प्रबोधिनी माहात्म्यं सम्पूर्णं श्रीहरे नमः।
श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, उमा महेश्वर भगवान को, हरि बोधिनी एकादशी महात्म्य को जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जनवृन्द, कार्तिक महिनाको शुक्ल पक्ष एकादशी जसलाई भनिन्छ हरि बोधिनी एकादशी। अब ब्रह्माजीले प्रश्न गर्नुहुन्छ, भन्न लाग्नुभयो कि हे मुनिहरुमा श्रेष्ठ नारदजी, प्रबोधिनी एकादशी अथवा हरिबोधिनी एकादशीको व्रतको महात्म्य कस्तो छ रे भन्दा सारा पापहरूलाई हरण गर्ने, पुण्यहरूको वृद्धि गर्ने, असल बुद्धि भएका सम्पूर्ण मनुष्यहरूलाई भक्तहरूलाई मुक्ति समेत प्रदान गर्नेवाला छ। र जुन महात्म्य म श्रवण गराउँदछु सुन्नुहोस्। पृथ्वीमा जसरी भागीरथी गङ्गा तबसम्म गर्जिरहन्छन् रे जबसम्म सारा पापलाई हरण गर्ने हरिबोधिनी एकादशी कार्तिकमा प्राप्त हुँदैनन्। हे नारदजी, समुद्रसम्मका सारा तीर्थहरू पुण्य नदीहरू तबसम्म गर्जिरहन्छन् जबसम्म भगवान कार्तिक महिनामा भगवान विष्णु जागा हुने उनको तिथि हरिबोधिनी एकादशी आउँदैन। हजारौं अश्वमेध यज्ञ गरेको फल, सैकडौं राजसूय यज्ञ गरेको पुण्य फल मनुष्यले जुन हरिबोधिनी एकादशी व्रत विधान गर्नाले ती फलहरू प्राप्त गर्दछन्। र अब नारद प्रश्न गर्नुहुन्छ, हे भगवान, हे पिताजी, हे पितामह, हे ब्रह्माजी, जुन उपवासेन किम पुण्यम तन्मे ब्रूहि पितामह। जुन उपवास गर्नाले भनौँ जुन एकादशीको सेवा भाव गर्नाले कस्ता फलहरू प्राप्त हुन्छन् त, र कसरी जुन उपवासहरू गर्नुपर्दछ त्यसको महिमा के हो श्रवण गराउनुहोस् भनेर प्रश्न गर्नुभयो। र ब्रह्माजीले सुनाउन लाग्नुभयो, एक समयमा मात्र भोजन गर्नु रे, एक साग मात्र खानु, र एक जन्मको एक साग मात्र खानाले एक जन्मको, राति मात्र खानाले 2 जन्मको, पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मका पापहरू नष्ट हुन्छन्। र जुन वस्तु दुर्लभ छ, पाउन हामीले जुन पाउनै भनौँ पाइँदै नपाइने छ, अथवा तिनै लोकमा हामीले देखेकै छैन, देखिँदैन, आफूले चिताउँदै नचिताएका वस्तुहरू पनि भगवत कृपाले एकादशीको हरिबोधिनी एकादशीको कृपाले प्राप्त हुन्छ। जसरी मेरु मन्दराचल पर्वतका थुप्रा थुप्रा जो पापहरू छन् सारा पापहरू नष्ट हुन्छन्, खरानी हुन्छन्। र पूर्व जन्मदेखि प्राप्त गरेका पापहरू दुष्कर्महरू पनि नाश हुन्छन्। जसरी आगोले डढेर भनौँ कपासको थुप्रोलाई राशिलाई भस्मीभूत पारिदिन्छ, त्यसै गरी सारा पापहरू नाश हुन्छन्। र सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, भगवानको सेवा नगर्ने, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने यस्ता यस्ता पापीहरू पनि भनौँ यो एकादशीको व्रत प्रभावले तिनीहरूको पनि गति मुक्ति हुन्छ। ब्राह्मण हो, शूद्र हो, अर्का परस्त्रीसँग गमन गर्ने, पुण्य पर्वहरूमा गमन गर्ने, भनौँ निषिद्ध कर्महरू गर्ने त्यस्ता पापीहरू पनि तारण हुन्छन्। सदाचार नगर्ने रे जुन सत्कर्महरू नगर्ने, परस्त्री गमन, दुष्टहरूको सङ्गत गर्ने भनिएको छ। यदि सज्जन संसर्गी भविष्यति भविष्यति, यदि दुर्जन संसर्गी पतिष्यति पतिष्यति। सज्जनको सङ्गत गऱ्यो भने त्यस्तो गुण सर्दै आउँछ अरे हामीमा। दुर्जनको गुण भनौँ दुर्जनसँग सङ्गत गऱ्यो भने त्यसको गुण पनि सर्दै आउँछ। त्यसकारण सज्जनको सङ्गत गर्नु। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नजोगेको कहाँ छ र। जुन फलेको वृक्ष हुन्छ त्यो नुगेकै हुन्छ अरे। त्यसकारण सज्जनहरूको सत्सङ्गतहरू गर्नु। सङ्गत भन्दछौँ, सत्सङ्ग भन्दछौँ हामीले
सत्सङ्ग भनेको के अरे भन्दा सज्जनहरूको सङ्गत गर्नु भनेको। अहिले त अब हुन त यी कथा पुराणलाई सत्सङ्गमा जानला भन्छन्, त्यो नि ठिकै हो, तर सज्जनहरूको सदा सर्वदा हामीले सङ्गत गर्ने त्यसलाई भन्छ सत्सङ्ग। र यसरी सज्जनहरूको सङ्गत गर्ने, दुष्टहरूको सङ्गत गर्ने व्यक्तिहरू पनि भनौँ जुन त्यस्ता जुन पापीहरू पनि यो एकादशीको महिमाले तर्दछन्। र हे नारदजी, स्वागत आसन भोजन मनुष्यहरूले जुन धर्म नष्ट भएको छ अरे, कीर्तिहरू नाश भएको छ, आयु नष्ट भएको छ, सन्तान नष्ट भएको छ, सम्पूर्ण ऐश्वर्य सुखहरू नष्ट भएको छ, धर्म अर्थ काम फलले हीन भएका मनुष्यहरू पनि नरक रूपी आगोद्वारा तिनीहरू दुखित भइरहन्छन्। जो मनुष्यहरू साधुहरूको अपमान गरेर रमाउँछन्, मूर्खहरूलाई भनौँ त्यो अपमान गर्न रोक्दैनन्, त्यस्ता मनुष्यहरू पनि आफ्नो कुल नाश भएको देख्दछन्। र त्यस्ता प्रकारले जुन ये ध्यायन्ति मनोवृत्त्या करिष्याम प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्म सतोद्भवम्। र यस्ता यस्ता जुन सम्पूर्ण सदाचारी भएर रहने अथवा ती सत्कर्महरूलाई नाश गर्ने जुन जीवहरू पनि जसले श्रद्धा भक्तिले प्रबोधिनी एकादशीको व्रत गर्दछु भनेर ध्यान गरिरहन्छन्, चिताइरहन्छन्, त्यो भने सम्पूर्ण पापहरू नाश भएर जानेछन् र सम्पूर्ण नारकीय दुःखहरूबाट छुटेर पितृहरू पनि अत्यन्त हर्षित भएर आनन्दित भएर भगवानको वैकुण्ठ लोकमा प्राप्त हुन्छन्। जसले ब्रह्म हत्या गरेर घोर पाप गरेका छन् र पनि प्रबोधिनी एकादशीको रातभर जागराम गर्दछन् भने सारा पापहरू नष्ट भएर निष्पाप हुन्छन् र पुण्य फल विधिपूर्वक जुन अश्वमेध यज्ञहरू गरेर जुन पुण्य फलहरू पाउन कठिन छ, त्यस्तै प्रबोधिनी एकादशीमा हामीले सजिलैसँगले भगवानको सेवा गर्नाले जागराम गर्नाले ती पुण्य फलहरू प्राप्त गर्दछौँ। विभिन्न तीर्थहरूमा स्नान गरेको फलहरू, गाई दान गरेको फल, भूमि दान गरेको फल जुन ठुलो पुण्यद्वारा पनि जुन पाइँदैन अरे, ती सम्पूर्ण पुण्यहरू भगवान हरिबोधिनी एकादशीको सेवा गर्नाले, हरिको कीर्तन गर्नाले, भगवानको सेवा गर्नाले प्राप्त हुन्छ। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। हरि भनना भक्त हरि भनना छैनन् हरि भनमा भित्री मनमा। हरि भनना छैनन् हरि भनमा भित्री मनमा। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको हरिबोधनी एकादशी महिमाको र यसरी भगवानको जागराम गर्नाले, भगवानको भजन गर्नाले, भगवानको सत्सङ्गहरू कथा पुराणहरू महात्म्यहरू श्रवण गर्नाले सारा पापहरू नष्ट भएर भगवानको गति, भगवानको लोकलाई प्राप्त गर्दछन् र कहिले नाश नहुने रे अक्षय गति भगवानको वैकुण्ठ लोक प्राप्त गर्दछन्। जसले भगवानको पूजा आराधना गर्दछन् भने जन्मदेखिका सम्पूर्ण पाप रूपे जुन चक्रबाट तिनीहरू छोड्दछन्। र हे नारदजी, यसरी पाप समूहहरूलाई नष्ट गर्ने भगवान नारायण जुन चतुर्मासमा भगवान विष्णु जुन शयन गर्नुहुन्छ र जागा हुने दिन हरिबोधनी एकादशीको दिनमा
विधिपूर्वक उपवास गर्दछन् भने भगवानका सारा पापहरूबाट निष्पाप भएर भगवानको कृपाद्वारा मनुष्यहरू झल्ल परेको भगवानको दिव्य धाममा तिनीहरू प्राप्त हुन्छन्। बाल्य अवस्थामा गरेको, युवा अवस्थामा गरेको, वृद्ध अवस्थामा गरेको, जानी नजानी गरेको सारा पापहरू पनि नष्ट भएर भनौस् भगवानको गतिलाई प्राप्त गर्दछन्। जुन एकादशीमा भगवानको भजन गर्नु, भगवानको सेवा गर्नु र भगवानको उपासना गर्नु, भक्तिभावपूर्वक भगवानको उपासना गर्नाले कुनै कुरा पनि दुर्लभ हुँदैन। चन्द्र सूर्य ग्रहण मारे जुन दानको महिमा छ, जपहरू गरेको महिमा छ, त्यस्तै त्योभन्दा पनि श्रेष्ठ फल भगवानको रात्रि जागरण गर्नाले भनौँ, भगवानको भजन सत्सङ्गहरू गर्नाले, भगवानको स्मरण गर्नाले त्यो फल बराबरको भनौँ त्योभन्दा पनि श्रेष्ठ पुण्यहरू प्राप्त हुन्छ। र हे नारदजी, बिना परिश्रमपूर्वक भनौँ जुन कामनाहरू छन् ती सम्पूर्ण कामनाहरू पनि परिपूर्ण हुन्छ अरे। र भगवान जनार्दनको उपासना गर्नाले सम्पूर्ण कामनाहरू पनि परिपूर्ण हुन्छ। र कार्तिक महिनामा अर्काको अन्न जसले नखानाले चान्द्रायण प्रायश्चित्त गरेको फल प्राप्त हुन्छ। कथा भन्नाले, श्रवण गर्नाले, विभिन्न यज्ञहरू, हात्ती घोडा दान गरेको जुन फलहरू प्राप्त हुन्छ। र मनुष्यले जुन कार्तिक महिनामा एक श्लोक, आधा श्लोक, एक पाउ भने पनि भगवानको कथाहरू भन्दछन्, सुन्दछन् भने सावधान भएर श्रद्धा भक्तिले भनौँ 100 गोदान गरेको फलहरू प्राप्त हुन्छ। कार्तिक महिनामा फेरि धर्म कर्म छोडेर मेरा अगाडि, मेरा विग्रहको अगाडि रहेर सत्शास्त्रहरू सुन्दछन् भने सम्पूर्ण मनुष्यहरूको कल्याण हुन्छ, वंश वृद्धि हुन्छ, उद्धार हुन्छ। सत्पुराण शास्त्रहरू श्रवण गरेर कार्तिक महिना व्यतीत गर्दछन् भने सारा पापहरू नष्ट भएर 10,000 यज्ञ गरेको फलहरू प्राप्त हुन्छ। र जो मनुष्यले चतुर्मासभरि भगवान विष्णुको कथा सत्सङ्गहरू व्रतहरू लिन्छन्, सुन्दछन् भने 1000 गाई दान गरेको फलहरू प्राप्त हुन्छ। र यसरी हे नारदजी, हरि भगवान जागा हुने हुनाले हरिबोधनी भनेर यसलाई एकादशीको नाम जुन राखिएको छ। र मनुष्य हरिको कथाहरू श्रवण गर्दछन् भने भूमिदान गरेका फलहरू पनि प्राप्त गर्दछन्। र जुन कथाहरू श्रवण गरेर कथा जुन ब्राह्मणहरूलाई दान कर्महरू गर्दछन् भने तिनीहरू पनि सनातन लोकमा गति प्राप्त गर्दछन्, वास प्राप्त गर्दछन्। र फेरि ब्रह्माजीलाई नारदजी प्रश्न गर्नुहुन्छ, हे पिताजी, अब एकादशीको कसरी व्रत गर्नुपर्दछ त सुनाउनुहोस् भनेर सोध्नुहुन्छ। र हिजो पनि हामीले जुन श्रवण गरेकै छौँ, एकादशीको अघिल्लो दिनमा दशमीमा एक साग भोजन गर्नु, सात्विक वस्तुहरू भोजन गर्नु। र भोलिपल्ट जुन स्नान कर्महरू गरेर नदी तलाउहरू भएका स्थानमा नभए आफ्नै जुन कुवा तलाउ धारोहरूमा पदेराहरूमा गएर स्नान गर्नु, भगवानको पूजा आराधना गर्नु, कथा चरित्रहरू श्रवण गर्नु। र एकादशीको दिनमा भगवानको निराहार रहेर व्रत उपासना गर्नु। हे अच्युत, हजुर नै मेरा रक्षक हुनुहुन्छ, हजुर नै मेरा हजुरको म शरणमा छु भन्दै उनै भगवानको चक्र धारण गर्नुभएका शङ्ख चक्र गदा पद्म लिएर बस्नुभएका उनै भगवानको ध्यान गर्दै स्मरण गर्नु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शान्त आकारमा रहनुभएको, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, सम्पूर्ण लोकका एकमात्र नाथ हुनुभएका, सम्पूर्णका आधार हुनुभएका, सम्पूर्ण विश्वको कारण हुनुभएका हे लक्ष्मीका पति हे भगवान नारायण, हजुरको म उपासना गर्दछु भन्दै भगवानको स्मृति गर्नु, कथाहरू सत्सङ्गहरू श्रवण गर्नु। र तिनै लोकमा भनौँ सबैभन्दा श्रेष्ठ गति ती मनुष्यहरूले प्राप्त गर्दछन्। बिहान कालमा शङ्ख जलहरूमा चन्दनहरू, दुध, दही, चिनी, घिउ, मह हालेर जनार्दन भगवानलाई अर्घ प्रदान गर्नु।
तीर्थहरूमा स्नान गरेको दान गरेको फलहरू प्राप्त हुन्छ। त्यो अर्घहरू दान गर्नाले भगवानलाई अर्पण गर्नाले र हे नारदजी अगस्ती फुलहरूले भगवानको पूजा गर्दछन् भने साक्षात् इन्द्रले जुन हात जोड्दछन् त्यस्तै फलहरू प्राप्त हुन्छ। त्यस्तै भगवानलाई जुन अगस्ती फुलहरूले सिँगारेर ऋषिकेश भगवानलाई जुन पूजा गर्दछन् बिल्व पत्रहरू चढाएर तुलसी पत्रहरू चढाएर भगवानको पूजा आराधना गर्दछन् भने 10,000 वर्षदेखि गरिआएका सारा पापहरू नष्ट हुन्छन् रे। र जुन श्रद्धा भक्तिले तुलसीको पूजा गर्दछन् भक्ति गर्दछन् भगवानको विग्रहको अर्चना गर्दछन् भने रोपिएको तुलसीले जति जराहरू फैलिन्छन् त्यस्तै हजारौँ युगसम्म त्यसको पुण्यहरू वृद्धि हुन्छ। रोपिता तुलसी पुम्भिर वर्धते वसुधातले भनिएको छ। र तुलसीका शाखा जस्तै पुण्यहरू वृद्धि हुन्छन्। शाखा प्रशाखा बीजहरू पुष्प पत्रले पृथ्वी तलमा बढिरहन्छन् र जो जन्मन्छन् जो बितिसके भनौँ ती हजारौँ कल्पसम्म भगवानको दिव्य लोकलाई वैकुण्ठलाई प्राप्त गर्दछन्। र जसले भगवानको हरिको कदमका फुलहरूले पूजा गर्दछन् भने तिनीहरू नरकमा खस्नु पर्दैन। कदमको फुल देख्ने बित्तिकै भगवान केशव प्रसन्न हुनुहुन्छ र कदमको फुल भगवानलाई अत्यन्त प्रिय मानिन्छ र कदमको फुलले भगवानको सेवा गर्नाले भगवानको सायुज्यता प्राप्त गर्दछन्। र त्यस्तै चाँदका फुलहरूले जुन भगवानको पूजा गर्दछन् भने तिनीहरू पनि जन्म मरणमा फर्कनु पर्दैन भनेर यसरी असङ्ख्य अनन्त भगवानका महिमाहरू एकादशीको महिमाहरू छ। र एकादशीमा भगवानको विभिन्न प्रकारले यसरी सेवा गर्नु र एकादशीको जुन सत्सङ्गहरू कथाहरू श्रवण गर्नु भनेर एकादशीको महिमाहरू वर्णन गर्दै गर्दै गइरहनु भएको छ। एकादशी तुलसी तिलको दान एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। कृष्णचन्द्र भगवानको र यसरी एकादशीको अनन्त महिमाहरू रहेका छन्। र जुन चतुर्मासभरि जुन मनुष्यले अमलाले स्नान गर्दछन् त्यो नियम लिएका छन् भने यो समाप्तिमा व्रत समाप्तिमा दही र मही दान गर्नु र त्यस्तै चतुर्मासभरि फल मात्र खाएर व्रत बस्छु भनेर नियम लिएको छ भने अन्तमा फलहरू दान गर्नु तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गर्नु अथवा घिउ दानको सट्टामा गाईको दुध दान गर्नु र धान्य दान गर्नु भनेको सट्टामा चामलहरू दान गर्नु। त्यस्तै भैँमा शयन गरेर व्रत उपासना गरेका छन् भने जुन सुत्ने नियम लिएका छन् भने खाटहरू भनौँ शय्याहरू दान आदि कर्महरू गर्नु। पातमा खाने नियम लिएका छन् भने व्रत समाप्तिमा घिउका साथ भोजन गर्नु। चतुर्मासभरि यी व्रतहरू लिएका भए तिलदान सुनको प्रतिमाहरू राखेर घण्टदान आदि कर्महरू गर्नु। घिउ तेल नखाने नियम लिएका छन् भने व्रत समाप्तिमा ब्राह्मण दम्पतिका साथमा पूजा अर्चना गरेर भोजन कर्महरू गराउनु। नङकेश नकाट्ने नियम लिएको छ भने दक्षिणासहित ऐनाहरू दान गर्नु। जुत्ता लाउँदिन भन्ने नियम लिएको छ भने एक जोडा जुत्ता दान गर्नु। र हामीलाई जुन अचम्म लाग्न सक्छ अहिले पनि छन् जुन जुत्ता नलाइ कति वर्ष भइसक्यो एउटा सांसद नै छन् जुत्ता पनि लगाउँदैनन् भने यस्ता नियमहरू लिएका सन्तहरू अहिले पनि भेटिन्छन् विभिन्न स्थानमा जुन नियमहरूमा रहेका सन्तहरू। र यस्ता नियम हामीले लिएको छ भने त्यसको दानको महिमा वर्णन गर्दै गर्दै जानु भइरहेको छ। र चतुर्मासभरि भगवानको मन्दिरमा बत्ती बाली राख्ने नियम छ भने व्रत समाप्तिमा बत्तीहरू तामाका सुनका बत्तीहरू राखेर भनौँ दान गर्नु। र यसरी चतुर्मासभरि एकान्तमा रहेर हरि भजन गरिरहन्छु भन्ने नियम छ भने भगवानका सुन्दर जुन वस्त्रहरू सुवर्ण प्रतिमाहरूका साथमा कुम्भहरू घडाहरू 8वटा दान गर्नु। र यसरी बताइएको नियम सम्पूर्ण परिपूर्ण हो सम्पूर्ण व्रत सिद्धिदम होस् भन्दै आशीर्वाद लिँदै भगवानको ब्राह्मणको वचन नै सिद्धिदायक रे। ब्राह्मण वचनात् सर्वम परिपूर्णमस्तु। ब्राह्मणको वचनबाट सम्पूर्ण व्रतहरू परिपूर्ण होस् भनेर
जुन भगवानलाई नै हामीले गरेका कर्महरू भनौँ समर्पण गर्नु कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यो भनेको के त भन्दा शरीर वाणी मन इन्द्रियादिले बुद्धि र आत्मा प्रकृति स्वभावले अहिले म जे गर्छु र पछि जे म गर्छु त्यो सब नारायणमा अर्पण गर्छु। यो मेरो शरीरले गरेका रे, शरीर वाणी यो मुखले गरेका, इन्द्रियहरूले हात गोडाहरूले गरेका, मेरा अङ्ग प्रत्यङ्गहरूले गरेका, जाने नजाने गरेका सम्पूर्ण कर्महरू हे भगवान हे कृष्ण हजुरमा नै अर्पण। किनकि म त अल्पज्ञ छु, म केही जान्दिनँ रे। भगवानको पूजा गर्न पनि जान्दिनँ, भगवानको भक्ति गर्न पनि जान्दिनँ, भगवानको सेवा गर्न पनि जान्दिनँ। मैले जानी नजानी हजुरले यो संसारमा सृष्टि गर्नुभएको चिज हजुरलाई दिँदैछु, म त के जान्दछु र हे भगवान भन्दै भगवानलाई नै अर्पण गर्नु र आफूले गरेका सम्पूर्ण कर्महरू व्रतहरू यसरी परिपूर्ण गर्नु र यसरी एकादशीको व्रत उपासना कर्महरू जसले गर्दछन् भने हे नारदजी हे पुत्र त्यसले जन्म मरणमा भौतारिनु पर्दैन र त्यसले भगवानको सायुज्य गतिलाई विष्णु लोकलाई प्राप्त गर्दछन् भनेर यसरी चतुर्मासको नियम भनौँ यसरी परिपूर्ण हुन्छ अरे हरिबोधनी एकादशीमा जुन चतुर्मास समापन हुन्छ र व्रतीले अर्को जन्ममा मृत्युलोकमा भनौँ जुन आफूले बेविधिले बेविधिले भनौँ कर्महरू गर्दछन् भने अन्धो भएर अथवा कोडी भएर जन्म प्राप्त गर्दछ। त्यसकारण व्रतीहरूले व्रत विधानपूर्वक श्रद्धा भक्तिका साथमा यी कर्महरू गर्नु पर्दछ भनेर यसरी वर्षमा जुन रहेका 24वटा एकादशी र अधिक मासमा रहेका 2टा एकादशी यसरी जसले कार्तिकभरि पाठ गर्दछन् कथाहरू श्रवण गर्दछन् भने तिनीहरूले पनि हजारौं गाई दान गरेको पुण्य फलहरू प्राप्त गर्दछन् भनेर यो एकादशी महात्म्य अन्तर्गतको कार्तिक एकादशी महिमा जुन ब्रह्माजीले आफ्ना पुत्र देवर्षि नारदलाई बताउनु भयो भन्ने सम्बन्ध कथाहरू मैले पनि यथाधीतम जुन यथामति विस्तार गरे। श्री हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।